दुख छ सर किनभने भने एउटा माया भनेपछि हैन जिन्दगीमा साथ मैले पनि उलाई लिएर आएको एउटा हुनु त जिन्दगी काट्छु र मर्नसँग साथ दिन्छु भनेर एउटा आज त गरिब छु आज त ठेला छ भोलि के गरौँला बिस्तारै भन्दा हैन उलाई मैले पुगाएन भन्ने कसरी खान लाउन डुल्न त मेरै अवस्था यस्तो छ सर हैन सबैलाई भन्छु सानोतिनो र श्रीमतीले छोडी भन्दैमा पनि छोराछोरीहरूलाई नछोड्नु होला चार महिना छोडेर गए पहिलो गए भन्ने कुरा मैले चाहिँ गरेको छैन बिहे गरी भन्ने चाहिँ गरेँ होइन माइते बसी माइत पनि थिइनँ काका बाउको घरमा क्या चार महिना सानै बच्चालाई छोडेर काका बाउको घरमा बाहिर बसेको थिएँ केही समय हिजोदेखि चाहिँ निकै सामाजिक सञ्जाल र अन्य मिडियाहरूमा भाइरल भइरहनु भएको जो दाई छ हामीले सुरुवातको दिनमा उहाँसँग सुरुमै अन्तर्वार्ता लिएका थियौँ र थोरै अन्तर्वार्ता लिइसके पछाडि केही घन्टामा नै उहाँको जो भिडियो चाहिँ भाइरल पनि भएको थियो र उहाँलाई भाइरल म भन्न चाहदिनँ तर उहाँको जुन एउटा पीडा छ दुःख छ त्यो आम जनताले चाहिँ उहाँको पीडालाई चाहिँ महसुस गरेर आफ्नै ठानेर चाहिँ उहाँहरूले अहिले सहयोग पनि गर्दै आउनु भएको छ त्यही अनुरूप हामीले पनि उहाँलाई केही सहयोग पनि प्रदान गरेका छौँ र साँच्चीकै एउटा आमा सन्तानको लागि कति महत्त्वपूर्ण हुन्छ भनिरहँदा बाबु पनि सन्तानको लागि त्यति नै महत्त्वपूर्ण हुन्छ है भन्ने खालको एउटा यो उदाहरण पनि हो भन्न चाहन्छु र आज थोरै यसै विषयवस्तुमा रहेर थोरै कुराकानी गर्नेछु र दाइलाई म स्वागत गर्छु नमस्कार अनि स्वागत छ आमा नमस्कार सबै सम्पूर्ण हेरिरहनु भएकोलाई सबैभन्दा पहिला नमस्कार भन्न चाहन्छु र यही आज एक रातारात यसरी काम गर्ने आजबाट पाँच महिना कटिसकेको थियो है कसैले भनौँ नि त मलाई यो काम गर्छ भनेर अहिलेसम्म खासै भएको थियो कुराहरू गर्थे मान्छेहरूले र यसरी मिडियामा चाहिँ यस्तो कुरा भएको थिएन रातारात एउटा फोटोले यति माया पाउँछु भन्ने मैले पनि सोचेको थिएँ कल्पना पनि गरेको थिएन एउटा फोटोले हालेर र यसरी माया पाउँछु भनेर यो जस्तै हिजो हामीले चाहिँ सुरुमै एउटा भिडियो खिच्यौँ तपाईँको होइन फोटो भाइरल भयो र भिडियो चाहिँ फर्स्ट हामीले खिच्यौँ त्यस पछाडि निकै भाइरल हुनुभयो अब भिडियो हेर्नुभयो तपाईँले तपाईँको भिडियोहरू केही हेर्नु भएको छ अहिलेसम्म अहिलेसम्म हेरेको छैन मोबाइल छैन मसँग म सानै मोबाइल चलाउँछु मैले अहिलेसम्म भन्छन् सबैले चाहिँ मैले हेरेको छैन एउटा पनि हेरेको छ मोबाइल नभएको कारणले त्यो भिडियो हेर्न पाउनु भएको छैन तैपनि कसैले त भनेर आशा होला नि त हिजोको आज अहिलेसम्म आइपुग्दा कस्तो अनुभव गर्नुभयो बाटोमा हिँड्दाखेरि होइन त्यो तपाईँको त्यो सर्टमा बेरेर तपाईँले बच्चालाई लिएर हिँड्नु भएको त्यो एकदमै मान्छेको मनमा छिटोभन्दा छिटो त्यही चिजले छोएको छ आफ्नो आमाले सन्तानलाई कति माया गर्छन् भन्ने हामीलाई थाहा छ नि तर बाउले पनि अथवा बाबाले पनि त्यति नै धेरै माया गर्दोरहेछ आफ्नो सन्तानलाई भन्ने एउटा तपाईँले देखाउनु भएको छ कस्तो अनुभव गर्नुभयो यो जुन भिडियो आइसके पछाडि मैले यस्तो सबैलाई भन्छु सानोतिनो एउटा श्रीमतीले छोडी भन्दैमा पनि छोराछोरीहरूलाई नछोड्नु होला त्यो तपाईँहरूले आफूले नसकेको माया हो क्या बुढीले त तपाईँले गरेन र तपाईँले नि बच्चाहरूलाई गर्नु भएन भनेपछि तपाईँहरू केही खास काम लाग्नुको कारण पनि कमै हुन्छ एउटा फ्यामिली छोडेर गएँ होइन त्यो बच्चालाई चाहिँ मैले माया दिन्छु नि त के भयो त मैले जन्माइसकेँ मैले किन माया नमान्नु मेरो बच्चा हो उसलाई मैले त चाहे त अहिलेसम्म अरू केटीहरूलाई माया गर्थेँ होला यसको भन्दा होइन मैले यसलाई नै माया दिन्छु म कसैलाई नराम्रो नजरले नेगेटिभ गर्दिनँ र म काममा चलिरहन्छु आफ्नो भन्ने सिलसिलामा म यस्तै थिएँ उहाँले धोका दिए कि भयो होइन हिजो तपाईँलाई भनिहालेँ भिडियोमा पनि अब धेरै कुरा मैले सबैसँग भन्दैछु यो चाहिँ चार महिना छोडेर गएँ पहिलो गएँ भन्ने कुरा मैले चाहिँ गरेको छैन बिहे गरी भन्ने चाहिँ गरेँ होइन माइते बसी माइत पनि थिइनँ काका बाउको घरमा क्या चार महिना सानै बच्चालाई छोडेर काका बाउको घरमा बाहिर बसेको थिएँ अनि माइत पनि थिएन पहिलो पनि थिएन त्यस्तो अवस्थामा अनि मैले फेरि पनि गएर है म यहाँ सुटिङ लाइनमा मान्छे चिन्दै थिएँ अनि गएर फेरि पनि ल्याएर आएँ के भयो त मान्छे अरूको बुढी त लिएर आउँछन् भने त्यो त आफ्नै बुढी हो भनेर एउटा मैले सम्मान गरेँ फेरि पनि अरूलाई बिहे गर्नुभन्दा त त्यो त आफ्नै आमा हो उसको होइन जति
जति रिसाए जति हाने पनि आफ्नो आमा हो, फेरि बच्चालाई म अरू आमा चाहिँ चिना हुँदैन भन्ने कुरा मैले त्यो गरेँ थिएँ। माया त एकदमै थियो, अलिकति सम्झौँ न, आज नभए पनि सायद उनी भइदिएको भए होइन, उनी बिगरको यो चर्चा कतिलाई मनमा साँच्चीकै सजाएको हुन्छ, त्यो व्यक्ति गुमाउँदा अथवा त्यो बिगरको यो सपना यो सबै कुराहरू पुरा भइरहँदा माया गरेको मान्छे साबन नहुँदा कता कता मनमा चुस्क दुख्ने त पक्कै हुन्छ। दुख्छ सर, किन नदुख्ने, एउटा माया भनेपछि होइन जिन्दगीमा साथ मैले पनि उसलाई लिएरै आएको एउटा हुनु त, जिन्दगी काट्छु र मर्नसँग साथ दिन्छु भनेर एउटा, आज त गरिब छु आज त ठेला छ भोलि के गरौँला बिस्तारै भन्दा होइन उसलाई मैले पुगाएन भन्ने, कसरी खान लाउन डुल्न त मेरै अवस्था यस्तो छ सर होइन, त्यो अवस्थाले काठमाडौँमा बसेर यसरी हामीले उ गऱ्यौँ र यस्तो अवस्थामा पनि मलाई साथ सपोर्ट दिएन, नदिएर नदी भने पनि केही छैन, मेरो हात खुट्टा छ र म गरिरहेको छु जिन्दगीमा, मैले अर्को केटी रोजेन र त्यसकै लागि मैले भने नि त एक दुईचोटि अस्ति पनि खाइसकेँ भनेर होइन, मान्छेले बाहिर हात समात्दाखेरि अनि मेरै आँखा अगाडि यसरी हात समाइन्छ भन्दाखेरि मैले पनि त्यहाँ दुई चार चोट खाँदा मैले जिन्दगीमा बरु यस्तो यस्तो मैले 5 वर्ष त राखेँ होइन, अब यति दुःख कष्ट राखेर अनि अब मैले कसरी जिन्दगी काटौँ, मान्छेले भन्ने मान्छे भगवान् मेरो त कोही छैन जस्तो लाग्ने है, घर जाम आमबुवाबाटै छोडेर आएको छु, आमबुवाले नल्याउनु भनेको बुढीलाई फेरि लिएर आएको छु है, फेरि घर जाम त्यस्तो, अनि मलाई त यतै बरु जे हुन्छ भनौँ न त, कतिखेर त मरम मरम पनि हुन्छ तर यो पनि अनि कतिखेर हुन्छ, अब मलाई के लाग्छ कि नै कतिखेर मर्नु छैन केही गरेर जानु छ, दुई दिनमा हेरौँ नि कति दिनहरू कस्तो दुःख आउँदो रहेछ, यदि छोरालाई पाल्न नसक्ने आमाले मात्रै पाल्यो भन्ने के छ, हमेसा छोडेर जान्छु खै, मेरो जिम्मेदारी कति छ म पनि निभाउँछु, एउटा काम पनि गर्छु र छोरालाई पनि लिन्छु भनेर यो मायाले सबैले मन पराइदिनु भएको। मलाई श्रीमती अहिले चाहिँ खासै लाग्दैन, यति मन मरिसक्यो अब होइन, भनौँ न त एउटा राम्रो मान्छेको लागि ज्यान पनि दिन्छु भने नि त मैले, र आज यो बाबुको लागि ज्यान दिनु पनि तयार छु भने नि त, मेरो मन उसले खाइदियो र यसको माया एकछिन टाढा भए पनि म सक्दिनँ, अब ऊ मान्छेले नि मलाई त्यस्तो हुन्छ नि म त्यसलाई सम्झेर के खासै अहिले मनमा आउँदैन, त्यति आउँछ मनमा त होइन, 5 वर्ष एउटा बुढी भनेपछि त्यस्तो मनमा आउँछ, तर उसलाई नै मनमा आउँदैन भनेपछि मैले सम्झेर केही फाइदा छैन भन्ने जस्तो लाग्छ। भनिसकेको छु अथवा मिसेसको जुन पीडालाई मैले मेरो छोराहरूको चाहिँ त्यो मायालाई चाहिँ उहाँप्रति चाहिँ देखाएको छु र सधैँ रहन्छु पनि भन्नुभएको छ। अब आगामी दिनमा छोरालाई सधैँ बोकेर त हिँड्न सकिन्न होइन, पढ्नु पनि पर्छ पढाउनु पनि पर्छ, त्यो विषयमा के सोच्नु भएको छ? मैले त्यही सोचिरहेको छु, पढाइ स्कुल भएपछि स्कुल राख्दिनँ अनि जता हुन्छ अनि टाइममा आफू लिन आउने जाने स्कुल जाने भएपछि मैले त्यो पनि सोचिरहेको छु, स्कुलमा त पढाउँछु, स्कुलमा चाहिँ पढाउँछु भन्ने, या सरकारी होस् या बोर्डिङ होस् र म काम गरेर बाबुलाई पढाउँछु, हामी त खासै गाउँमा पढेनौँ र छोरालाई पढाउँछु भन्ने यो सपना चाहिँ मेरो छ, छोरालाई पढाएर चाहिँ गायकै हो, म जस्तै गायक बनोस् र नेपालमा केही गरोस्, नेपाली युवाहरूको मनमा बसोस् भनेर म त्यही नै चाहन्छु, उसलाई जति लाग्छ सिकाउने काम मेरो हो, म जे गर्नुपर्छ ऊ गर्छु भनेर सङ्गीत लाइनमा म छोरालाई त्यो चाहिँ सोचिरहेको छु, त्यसले साथ हजुर प्लस तपाईँको पनि सपना पुरा गर्नुहुन्छ हजुर, सबैले साथ दिए भने हजुर। अन्त्यमा छौँ, धेरैले यति बेला तपाईँलाई सहयोग गरिरहनु भएको छ, देश विदेशबाट सहयोग पठाइ पनि रहनु भएको छ र पाउनु पनि भएको छ हिजोदेखि होइन, धेरै मिडिया साथीहरूले पनि ल्याएर दिनु भएको छ हजुर। अब तपाईँलाई विशेष गरी यो सबै कुरा देखेर सहयोग गर्ने चाहने व्यक्तिहरूलाई उहाँहरूले तपाईँको कति अब कुनमा के कसरी सहयोग गर्ने अथवा खाता नम्बर केही छ कि अथवा तपाईँहरूकै माध्यमबाट गर्ने हो कि भन्ने पनि एउटा कुरा गर्नु भएको छ, अब उहाँहरूलाई विशेष गरी सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म सबै सहयोग गर्ने व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यो मायाले तपाईँहरूले मेरो यो भनौँ न त कदर, एउटा तपाईँहरूले मेरो जातले हेर्नु भएन न मेरो यो रूप रङ्ग हेर्नुभयो र मेरो मेहनत र मेरो यो काम मेरो आँट देखेर तपाईँहरूले माया जो गर्नुभएको छ यसलाई चाहिँ म भन्न चाहन्छु, एउटा तपाईँहरूले दिएको माया र सबैलाई सहयोग गर्ने मनहरू यो मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यसरी मलाई सहयोग गरिदिनु भयो तपाईँहरूकोले यो दुःख बुझेर र यति माया गरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो आशा विश्वास कहिले पनि तपाईँले तोड्नु पनि हुन्न, तोड्न सक्दिनँ र यसरी नै भनौँ न त यसरी नै अगाडिका दिनहरू पनि जति गाह्रो भए पनि मैले दुःखहरू भए पनि र काट्छु भन्ने मैले सङ्घर्ष आफ्नो जिम्मेदारी लिइसकेको छु। हुन्छ, तपाईँको दिन अझै
राम्रो हुँदै जाओस्, तपाईँको प्रगति हामीले देख्न पाइयोस् होइन। र तपाईँले जुन एउटा आमा बिनाको बाबुलाई जसरी एउटा बाबुको मायाले पनि छोराछोरी सन्तानलाई हुर्काउन सकिन्छ, सन्तानप्रति बाबुको पनि त्यति नै जिम्मेवारी हुन्छ भनेर जुन तपाईँले देखाउनु भएको छ, आम दर्शक श्रोताले आम जनताले त्यसलाई चाहिँ एकदमै मन पनि पराएका छन्। यसरी नै अगाडि बढ्दै जानुहोला, अब आगामी दिनमा अझै राम्रो बन्दै जानुहोस्, हाम्रो शुभकामना पनि छ। दुःखी नहुनुहोस्, सुखी हुनुहोस्, खुसी हुनुहोस् है त। हजुर, धन्यवाद।